नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को कम्पलसरी म्याथमेटिक्स विषय पढ्दै थियौं र आज चाहिँ हामी यो सर्कल भन्ने जुन टपिक छ यो टपिकको बारेमा डिस्कसन गर्छौं। यसबाट चाहिँ हामीले जहिले पनि चाहिँ 4 मार्क्समा पनि क्वेशन आउँछ, 2 मार्क्समा पनि क्वेशन आउँछ, 1 मार्क्समा पनि क्वेशन आउँछ र 6 मार्क्समा पनि क्वेशन आउँछ है। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट यो कम्पलसरी म्याथमा चाहिँ एसई को एक्जाममा चाहिँ यो तपाईलाई सर्कलबाट धेरै नै क्वेशन आउँछ। यो एकदम इम्पोर्टेन्ट टपिक हो। त्यही भएर अब सुरुदेखि नै हामी बुझौँ न त सर्कलको यसो कन्सेप्टको बारेमा। र आज चाहिँ हामी यो सर्कलमा भएका थ्योरम्सहरु के कस्ता छन् ती थ्योरमहरु हामी बुझ्छौं। अब थ्योरमको थ्योरेटिकल प्रुफ चाहिँ सबै बुकमा तपाईहरुले भेटाउन सक्नुहुन्छ हैन। बुकमा थ्योरमको चाहिँ थ्योरेटिकल प्रुफ र एक्सपेरिमेन्टल प्रुफ दिएकै हुन्छ। सो तपाईले त्यहाँबाट हेर्नु होला। म थ्योरम चाहिँ तपाईहरुलाई सबै बुझाइदिन्छु। तर त्यो बुझाउनु भन्दा अगाडि त्यो सर्कल भनेको के हो? सर्कल सबले बनाएको छ। सबैलाई थाहा छ सर्कल भनेको एउटा चाहिँ गोलो फिगर हो, 2D फिगर हो हैन। यसको बारेमा आज हामी डिस्कसन गर्छौं। यसमा के कस्ता टर्म्सहरु हुन्छन् त यो सर्कलमा भन्ने कुरा हामी हेर्छौं। ल हेरौं। सर्कलमा तपाईहरुलाई थाहा छ एउटा रेडियस हुन्छ हो, सरी सेन्टर हुन्छ हैन। यो ओ भनेको चाहिँ के हो त? सर्कलको सेन्टर हो, ठ्याक्कै बीचको भाग हो हैन। अब यो सर्कलमा सेन्टर भइसकेपछि त अर्को कुरा के हुन्छ त? सर्कमफरेन्स हुन्छ। त सर्कमफरेन्स भनेको के हो त भन्दा मानिलिउँ मैले कुनै एउटा पोइन्ट लिए यहाँ, यो ए भन्ने पोइन्ट देखि मैले नाप्दै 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 गए नाप्दै गए नाप्दै गए नाप्दै गए फेरि यही ए भन्ने पोइन्टमै आए भनेपछि ठ्याक्कै एक राउन्ड घुम्दाखेरि म कति लेन्थ घुमे त्यसलाई नै हामी के भन्छौं? सर्कमफरेन्स भनेर भन्छौं। जसरी ट्रायंगलमा रेक्टेंगलमा स्क्वायरमा पेरिमिटर हुन्छ त्यसरी नै सर्कलमा पनि पेरिमिटर हुन्छ। तर सर्कलको पेरिमिटरलाई हामी के भन्छौं त? सर्कमफरेन्स भन्छौं। नेपालीमा भन्नुपर्दा परिधि भनेर भन्छौं। ल त सर्कलमा के हुन्छ त? एउटा सेन्टर हुन्छ भन्ने कुरा सबैले थाहा पाइसक्यो। दोस्रो कुरा के हुन्छ त? सर्कलको सर्कमफरेन्स हुन्छ भन्ने कुरा पनि थाहा पाइसक्यो। त हेर, यो सर्कमफरेन्समा त धेरै पोइन्टहरु हुन सक्छ। यहाँ एउटा पोइन्ट, यहाँ अर्को पोइन्ट, यो पोइन्टै पोइन्ट मिलेर बनेको हुन्छ हाम्रो सर्कल हैन। सर्कमफरेन्समा धेरै पोइन्ट हुन सक्छ। त म के गर्छु भने एउटा यो पोइन्ट ए भन्ने पोइन्ट त छँदैछ यो सर्कमफरेन्समा। सो यो सेन्टर देखि कुनै पनि सर्कमफरेन्सको जुन पोइन्ट, एउटा पोइन्ट जोड्ने लाइनलाई हामी के भन्छौं त? रेडियस भन्छौं। त्यही भएर सर्कलमा के हुन्छ त? रेडियस हुन्छ हैन। यो रेडियस भनेको चाहिँ के हो त? सेन्टर ओ हो भने रेडियस चाहिँ हाम्रो ओए भनेको चाहिँ रेडियस हो है। त्यस्तै सर्कलमा के हुन्छ त? डायमिटर पनि हुन्छ। त डायमिटर भनेको के हो त भन्दा सर्कलको सेन्टरबाट पास हुने लाइन र दुईटा सर्कमफरेन्स पोइन्टमा टच हुने लाइनलाई हामी के भन्छौं? डायमिटर भन्छौं। यो बी र सी भनेको के हो त? डायमिटर हो। के हो डायमिटर भनेको? दुईटा सर्कमफरेन्सको पोइन्टहरुलाई चाहिँ हामीले जोडेर जुन लाइन बनाउँछौं र जुन लाइन सेन्टरबाट पनि पास हुन्छ त्यसलाई हामी भन्छौं डायमिटर। त यो डायमिटर बीसी हो। त्यसो भए मलाई भन त सर्कमफरेन्सको दुईटा पोइन्ट टच भयो तर सेन्टरबाट पास भएन भने यसलाई के भन्छ? यो ई, यो एफ। त यो एफ लाई के भन्छ? यो त सेन्टरबाट पास भएको छैन, यो त डायमिटर पक्कै पनि होइन। त यो के हो थाहा छ कसैलाई? नो सर। यसलाई भन्छौं हामी कट है। यो एफ भनेको चाहिँ कट हो। सर्कल हो सर, नेपालीमा जीवा भनिन्छ सर। के भनिन्छ? जीवा। जीवा। ल नेपालीमा जीवा भनिँदो रहेछ है। त सर्कलको कुनै दुईटा सर्कमफरेन्स पोइन्टलाई हामीले जोड्यौं भने हाम्रो एउटा के भन्ने रहेछ? कट भन्ने रहेछ। भने तिमीहरु मलाई भन त यो बीसी भनेको कट हो कि होइन? तो बीसी भनेको होइन सर, कट। अब पिटाइ खायो। कट भनेको के हो? कटको मलाई परिभाषा भन। कटको परिभाषा के हो? डेफिनेसन के हो? त्यो थाहा छैन सर। अहिले भर्खर त मैले भने सर्कलको यदि दुईटा सर्कमफरेन्समा भएको जुन पोइन्टहरुलाई जोड्ने लाइन छ भने त्यो लाइनलाई हामी भन्छौं कट। त हेर, सर्कमफरेन्सको एउटा पोइन्ट हो बी त अर्को पोइन्ट हो सी। त यो दुईटा पोइन्टलाई जोड्ने लाइन बनिरहेछ बीसी। त बीसी कट हो कि होइन? हो सर। हो, भनेपछि बीसी पनि कट हो। त बीसी भनेको यो सर्कलमा भएको सबैभन्दा ठुलो कट हो। कुरा बुझ्यौ? बीसी भन्दा ठुलो कट हुन्छ। अहिले त तपाईले भन्नुभयो सर सेन्टरबाट पास हुँदैन, त्योलाई नि कट भन्छ सर। मैले सेन्टरबाट पास हुँदैन भनेको छैन। सेन्टरबाट पास हुने पनि कट हो। खासमा कटको डेफिनेसन के हो भने सर्कमफरेन्सको दुईटा पोइन्टहरु जोड्ने लाइनलाई कट भनिन्छ। कुरा बुझ्यौ? यस सर, बुझे सर।
भनेपछि यो दुईटा पोइन्ट भनेको त बिसी पनि हो, त्यो पनि कड हो, तर यो सेन्टरबाट पास भइरहेको छ, त्यही भएर यसलाई डायमिटर पनि भनेर भन्न सकिन्छ। कुरा बुझ्यौ? यस सर। अब भन कुनै पनि सर्कलमा डायमिटर भन्दा लामो कड हुन्छ कि हुँदैन होला? हुँदैन सर। हुँदैन हो, त्यही भएर डायमिटरलाई हामी के भन्छौँ त? लङ कड पनि भन्छौँ। के भन्छौँ अरे? लङ कड। योभन्दा लामोहरू कडै हुँदैन। कुरा बुझ्यौ नि? ल ठिक छ। त अब आउँ आर्क। ल आर्क भन्दा पनि पहिला हामी जाउँ सेगमेन्टमा। ल हेर, अब सेगमेन्ट भनेको के हो त? कुनै पनि कडले जुन छुट्याएको भाग हुन्छ त्यसलाई हामी भन्छौँ सेगमेन्ट। जस्तो यहाँ इएफ भन्ने कड छ, त इएफ भन्ने कडले छुट्याएको जुन भाग छ, यो भाग, एउटा यो भाग छ, अर्को ठुलो भाग छ, हो? यस सर। त यो जुन सानो भागलाई हामी भन्छौँ माइनर सेगमेन्ट, त ठुलो भागलाई के भन्छौँ? मेजर सर, मेजर सेगमेन्ट सर। यस, यो अर्को भयो मेजर सेगमेन्ट। ल त एउटा माइनर सेगमेन्ट हुँदो रहेछ, अर्को मेजर सेगमेन्ट हुँदो रहेछ। भनेपछि के रहेछ सेगमेन्ट भनेको? कडले छुट्याएको भागलाई हामी सेगमेन्ट भनेर भन्छौँ। परिभाषा भने सर? परिभाषा भनेको के हो त भन्दाखेरि द रिजन इन्क्लोज्ड बाई द कड एन्ड आर्क इज कल्ड सेगमेन्ट भनेर भनिन्छ। त आर्क भनेको के हो भन्दाखेरि यहाँ हेर, अब यो यफई भनेको आर्क हो कि होइन त? त्यसो भए त यफई भनेको आर्क हो हैन? यो यफई भनेको एउटा आर्क हो, यसलाई हामी आर्क भन्छौँ है। आर्क भनेको के हो भने कुनै पनि सर्कलको सर्कमफेरेन्सको एउटा भागलाई हामी के भन्छौँ? आर्क भनेर भन्छौँ। आर्क भनेको के हो अरे? सर्कमफरेन्सको भाग हो। सर्कमफरेन्सको भागलाई हामी के भन्छौँ? आर्क भनेर भन्छौँ। कुरा बुझ्यो? यस सर। त यो पनि एउटा आर्क हो, एसी आर्क। यो पनि एउटा आर्क हो, बीसी आर्क। ठिक छ? कुरो ठिक छ? यस सर। ल सर, हजुर, माइनर सेगमेन्ट र मेजर सेगमेन्टमा म कन्फ्युजन छु, के हुन्छ? सानो छ त माइनर, ठुलो छ त मेजर। कुरा बुझ्यौ? एकचोटि फिगरमा बुझाइदिनु राम्रोसित फेरि सर। एउटा यस्तो कड छ, यो सानो छ त यो माइनर सेगमेन्ट, यो ठुलो छ त यो मेजर, पहेँलो कलरको मेजर सेगमेन्ट। कुरा बुझ्यौ? यस सर। क्लियर भयो नि? ल त अब जाउँ सेक्टरमा। त सेक्टर भनेको के हो यसमा विषयमा अलिकति हेर। एउटा सर्कल छ, सर्कलको एउटा सेन्टर हुन्छ। भनेपछि सेक्टर भनेको के हो भने दुईटा रेडियस बीचको भागलाई हामी के भन्छौँ? सेक्टर भन्छौँ। जस्तो कि मैले एउटा ओए भन्ने चाहिँ यहाँ रेडियस बनाएँ र अर्को ओबी भन्ने रेडियस बनाएँ, त यो जुन भाग छ यो भागलाई हामी के भन्छौँ अरे? त्यसो भए सेक्टर भन्छौँ। भनेपछि सेक्टर र सेगमेन्टमा के भिन्नता रहेछ त? के डिफरेन्स रहेछ थाहा पायौ? यस सर। सेक्टर भनेको जहिले पनि रेडियस, दुईटा रेडियस बीचको भागलाई हामी सेक्टर भन्छौँ। तर कुनै पनि सेगमेन्ट र कुनै पनि कड र आर्क बीचको भागलाई चाहिँ हामी के भन्छौँ? सेगमेन्ट भनेर भन्छौँ। कुरा क्लियर? यस सर। 9 नम्बरमा जाउँ, कन्सेन्ट्रिक सर्कल्स। त कन्सेन्ट्रिक भनेको के हो त भन्दा कन भनेको एउटै, सेन्ट्रिक भनेको सेन्टर भएको। त एउटै सेन्टर भएको सर्कल्सहरू छ। सर्कल्स है, सर्कल्स भनेको एउटा भन्दा धेरै सर्कल। त एउटै सेन्टर भएको यदि दुईटा अथवा दुई भन्दा बेसी सर्कल छ भने त्यसलाई हामी कन्सेन्ट्रिक सर्कल भन्छौँ। जस्तो कि एउटा यो सर्कल छ हेर, यसको सेन्टर ओ मानिलिउँ, अर्को यस्तो खालको सर्कल बनाएँ,
त यो सर्कलको सेन्टर पनि ओ नै हो अरे मानिलिउँ। त यो अर्को सर्कल बनाए, यसको सेन्टर पनि ओ नै हो कि हैन? भन्छ यो तीनटा डिफरेन्ट सर्कलहरू के हो त? कन्सेन्ट्रिक सर्कल। कालो कलरको सर्कल, रातो कलरको सर्कल र यो बैगुन कलरको सर्कल भनेको कन्सेन्ट्रिक सर्कल हो, किनकि यो तीनटैको सेन्टर के छ त? एउटै हो, ओ। कुरो क्लियर? यस यस सर। सर। ल त्यस्तै गरिकन अब जाउँ हामी यो 9 नम्बर चाहिँ 10 नम्बरमा हेर। 10 नम्बरमा छ इन्टरसेक्टिङ सर्कल्स। त इन्टरसेक्टिङ सर्कल्स भनेको के हो? त्यस्तो खालके दुईटा सर्कल जुन इन्टरसेक्ट हुन्छ। त एउटा यस्तो सर्कल छ, त अर्को यस्तो सर्कल छ है। यसको सेन्टर यो भयो, यसको सेन्टर यो भयो। ल हेर, त यो दुईटा सर्कल भनेको के हो त? इन्टरसेक्टिङ सर्कल हो। दुईटै सर्कल चाहिँ के भएको छ? यो कालो र रातो कलरको सर्कल चाहिँ इन्टरसेक्ट भएको छ यो दुईटा पोइन्टमा। एउटा यो पोइन्ट, अर्को यो पोइन्ट मानिलिउँ। यो पोइन्टको नाम पी हो, यो पोइन्टको नाम क्यू हो। भनेपछि एकचोटि ध्यान दिएर हेर, यो पीक्यू भनेको के हो? के हो पीक्यू भनेको? डायमिटर। डायमिटर हो। ल भन, पीक्यू भनेको के हो? तो कोड हो सर, कोड हो सर। पीक्यू भनेको कड हो। त यो सर्कललाई पनि मेटाइदिए। यो रातो सर्कलको पनि कड हो। यस सर। दुईटै सर्कलको कड हो। भनेपछि यसलाई हामी के भन्छौँ त? कमन कड भन्छौँ। यो पीक्यू भनेको कालो सर्कलको पनि कड हो, रातो सर्कलको पनि कड हो। त यो पीक्यू भनेको के रहेछ त? के रहेछ? कड रहेछ। दुईटै सर्कलमा भएको कड भएको कारणले यसलाई हामी के भन्छौँ त? कमन कड भन्छौँ। कुरो क्लियर? यस सर। त अर्को छ 11 नम्बरमा टेन्जेन्ट टु अ सर्कल। ल त अब हेर, टेन्जेन्ट भनेको के हो? यो तिमीहरूलाई मजाले थाहा छ त। कुनै एउटा सर्कल छ, त सर्कलमा एउटा कुनै पोइन्ट छ, यो पोइन्ट। हेर, सर्कल भनेको पोइन्टै पोइन्टले बनेको हो। पोइन्ट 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 जोडेर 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 एउटा सर्कल भन्छ। यसरी हो सर हो। त सर्कलको कुनै एउटा मात्रै पोइन्टलाई चस्स छोएर जाने अथवा त्यो पोइन्टबाट जाने लाइनलाई के भन्छौँ हामी? टेन्जेन्ट भन्छौँ। तर कतिवटा पोइन्ट अरे? एउटै पोइन्ट, एउटा मात्रै पोइन्ट। त यो फिगरमा त अलि धेरै जस्तो देखिन्छ, तर एउटा मात्रै पोइन्ट हो। सो यो एबी भनेको के हो त? टेन्जेन्ट हो। टेन्जेन्ट भनेको के हो त? सर एक्सक्युज मी सर, योमा भनिरहेको छ नि एउटा पोइन्ट, त यो पिक्चरमा त अहिले धेरै पोइन्टमा नि टच छ। धेरै पोइन्टमा टच छ छन चाहिँ त्यो हेर्दाखेरि त्यस्तो देखेको हो, तर एकदम माइक्रोस्कोपिक भ्यूले हेर्ने भने यो एउटा मात्रै पोइन्टमा टच गर्छ भनेर हामीले बुझ्नुपर्छ है। यस सर। एउटा मात्रै पोइन्टमा टच गर्छ भने त्यसलाई हामी के भन्छौँ त? टेन्जेन्ट भनेर भन्छौँ। यो पोइन्टको नामलाई मानिलिउँ टी भयो भने यो एटिबी भनेको के हो त? टेन्जेन्ट हो। यो टी पोइन्टलाई हामी के भन्छौँ थाहा छ? सर हजुर हजुर सर यो वृत्तको केन्द्र बिन्दुबाट सर मानव सर यो ट्यान्जेन्ट लाइनमा यदि टच छ भने सर त्यसले परपेन्डिकुलर हुन्छ नि सर। अरे तिमी एकदम ठिक कुरा भन्यौ। यो कुरा हामी अहिले केमा पढ्छौँ त? थियोरममा पढ्छौँ। थियोरम नम्बर 11 मा यो कुरा हामी गर्छौँ हैन? कुरा ठिक छ? यस सर। कन्टिन्यू हिँड्नु सर। ल अब हेर, त जुन यो टी पोइन्ट छ, यो टी पोइन्टमा के भएको छ त? यो सर्कल र यो टेन्जेन्ट के भएको छ? टच मात्रै भएको छ। त यो पोइन्टलाई के भनिन्छ? पोइन्ट अफ कन्ट्याक्ट। ठ्याक्कै कन्ट्याक्ट भएको छ, यो छोको छ, त्यही भएर पोइन्ट अफ कन्ट्याक्ट भनेर भनिन्छ। कुरा बुझ्यौ? हो सर। ल ठिक छ। अब जाउँ 12 नम्बर, हाम्रो लास्ट नम्बरमा जाउँ। सेकेन्ड टु अ सर्कल। यस सर, छेदक। त टेन्जेन्ट भनेको कतिवटा पोइन्टलाई छुने त? एउटा मात्रै पोइन्टलाई छुने। त सेकेन्ड भनेको के त? दुईटा पोइन्टलाई छुनेलाई हामी के भन्छौँ? सेकेन्ड भनेर भन्छौँ। जस्तो कि एउटा यो सर्कल छ, अब यो पोइन्ट ए भयो,
त मैले एउटा लाइन बनाएँ, यस्तो लाइन एबी भन्ने एउटा लाइन बनाएँ। त यो एबी लाइन भनेको के हो त? सेकेन्ड लाइन हो, किनकि यसले यो सर्कललाई दुईटा पोइन्टमा इन्टरसेक्ट गरेको छ, एउटा यो पोइन्ट, अर्को यो पोइन्ट। कुरा क्लियर? यस सर। ल यो भनेको सेकेन्ड हो। ल अब तिमीहरूले यहाँ सर्कलको सबै कुराहरू थाहा पायो। सर्कम्फरेन्स भनेको के हो, रेडियस के हो, डायमिटर के हो, आर के हो, कट के हो, सेगमेन्ट के हो, सेक्टर के हो, कन्सेन्ट्रिक सर्कल के हो, इन्टरसेक्टिङ सर्कल के हो, कमन कट के हो, ट्यान्जेन्ट के हो, पोइन्ट अफ कन्ट्याक्ट भनेको के हो, सेकेन्ड भनेको के हो, सब कुरा क्लियर छ नि? केहीमा कन्फ्युजन छ नि? नो सर। सर्कलसँग रिलेटेड जुन थ्योरम्सहरू छन् त्यो थ्योरमको विषयमा आज हामी चर्चा गर्छौँ है। ल हेर, रिलेटेड टु सर्कल थ्योरम नम्बर 1। ल हेर, थ्योरम नम्बर 1 ले के भन्छ भने चाहिँ कुनै यदि if two arcs of a circle subtend equal angles at the center of circle, the arcs are equal। ल त यसले के भन्छ भने यदि कुनै पनि सर्कलमा भएको दुईटा आर्कले बराबरी एंगल बनाउँछ भने त्यस्तो खालके आर्कहरू के हुन्छ त? इक्वल हुन्छ भनेर यसले भन्छ। ठीक छ? भन्नुको मतलब यहाँ हेर, तिमीलाई म फिगरमा देखाउँछु त। एउटा यो फिगर भयो सर्कल, यसको एउटा सेन्टर छ। त हेर, यो सेन्टरमा मैले एउटा आर्क यहाँ बनाइरहेको छु। जस्तो मानिलिउँ यो एबी आर्क छ। एबी आर्कले मानिलिउँ यहाँ एंगल बनाइरहेको छ थीटा, हैन? थीटा भनेको 20 डिग्री, 30 डिग्री, 40 डिग्री जति पनि हुन सक्छ। यो कहाँ बनाएको हो? सेन्टरमा बनाएको, ओ भन्ने पोइन्टमा बनाएको, सेन्टरमा बनाएको। त्यही भएर कुनै पनि आर्कले यहाँ एउटा थीटा भन्ने एंगल सेन्टरमा बनाइरहेको छ यो एबी आर्कले। त्यस्तै गरिकन अर्को यहाँ आर्क छ, हेर म बनाउँदैछु। यो सीडी भन्ने आर्क छ। त यो सीडी भन्ने आर्कले पनि मानिलिउँ यो सेन्टरमा थीटा भन्ने नै एंगल बनाइरहेको छ। यो दुईटै एंगलहरू इक्वल छ, दुईटैले सेन्टरमा बनाएको एंगल हो। यस्तो केसमा के हुँदो रहेछ त? यो एबी आर्क र सीडी आर्क पनि के हुँदो रहेछ त? बराबरी हुँदो रहेछ। यदि यो चाहिँ 5 सेन्टिमिटर भयो भने नाप्दाखेरि यो पनि 5 सेन्टिमिटर हुने रहेछ। कुरा बुझ्यौ? यस सर। ल त के रहेछ? कुनै पनि आर्कले सेन्टरमा, कुनै पनि दुईटा आर्कले सेन्टरमा चाहिँ एउटै एंगल बनाउँछ, बराबरी एंगल बनाउँछ भने त्यो आर्क पनि बराबरी हुँदो रहेछ। अब भन मनिषराज। सर त्यो त बुझिहालेँ सर, एंगल कुनै दुईटा आर्कले एंगल बनाउँछ। तर सर यो सीबी के हुन्छ सर? सीबी के हुन्छ भनेको तात्पर्य सर, जस्तै सीबीले कुनै पनि एंगल बनाउँदैन सर। सीबीले पनि त यहाँ बनाउँछ, कुनै एंगल त बनाउला, बीटा एंगल बनाउला। अच्छा, तर त्यो इक्वल हुँदैन सर। तर मानिलिउँ अब यो सीबीले पनि मानिलिउँ थीटा एंगलै बनायो है भने यो तीनटै आर्कहरू के हुन्छ? इक्वल हुन्छ। तीनटैले यदि थीटा बनायो भने तीनटै आर्क इक्वल भयो नि। कुरा ठीक छ? यस सर। यस सर। ल त अहिले नगरौँ, थीटा नलेखौँ। कुनै पनि दुईटा आर्कको विषयमा हामी कुरा गर्दैछौँ अहिलेको लागि। ल त यो कुरा भयो। अब जाउँ नेक्स्ट थ्योरममा। त कन्भर्स अफ थ्योरम 1। त थ्योरम 1 को कन्भर्स भनेर भन्छ है। थ्योरम 1 को कन्भर्स भनेको थ्योरम 1 को ठ्याक्कै उल्टो। त
यसको ठ्याक्कै उल्टो के हुन्छ हेर त यहाँ हामीले के भनिरहेको थियौँ सेन्टरको एङ्गल इक्वल भयो भने आर्क इक्वल हुन्छ भनेर भर्खर थ्योरम 1 मा भनेको थियौँ भनेपछि यसको ठ्याक्कै उल्टो के हुन्छ त यदि चाहिँ आर्क इक्वल भयो भने सेन्टरको एङ्गल पनि इक्वल हुन्छ भनेर यसले भन्छ केले यो कन्भर्स अफ थ्योरम 1 भनेको थ्योरम 1 को ठ्याक्कै उल्टो भनेको छ यसको स्टेटमेन्ट के हो भने इक्वल आर्क्स of a circle subtend equal angles its center भनेर भनेको यसको मिनिङ के हो भने जस्तो यहाँ मानिलियौं चाहिँ दुईटा आर्क बनाइरहेको छ है दुईटा आर्क छ एउटा यो ल यो सेन्टर भयो यो एबी आर्क छ त अर्को आर्क मैले बनाएँ सीडी आर्क त मानिलियौं यो आर्क र यो आर्क चाहिँ बराबरी छ भने जुन एबी र सीडी आर्कले बनाएको हुन्छ नि यहाँ एंगल बनाउँछ यसले पनि यहाँ एंगल बनाउँछ ओ यो एंगलहरु पनि के हुने रहेछ त इक्वल हुने रहेछ त एंगल एओबी र एंगल सीओडी यो पनि बराबरी हुने रहेछ आर्क इक्वल भयो भने एंगल पनि सेन्टरमा बनाएको एंगल पनि इक्वल हुने रहेछ कुरा बुझ्यौ यस सर ल ठीक छ त अब अर्को थ्योरममा जाउँ थ्योरम नम्बर 2 तो थ्योरम नंबर 2 ले के भन्छ भने इक्वल chords of a circle form equal arcs in the circle त यसले भन्न खोजेको कुरा के हो त हेर त एउटा सर्कल छ यो एउटा ओ भन्ने सेन्टर भयो अब हेर यदि कुनै पनि दुईटा कर्डहरु इक्वल छ अरे इक्वल कर्ड्स भनेको के हो त कर्डहरु यदि इक्वल छ भने त्यसले जुन बनाएको आर्क छ त्यो आर्क पनि इक्वल हुन्छ त मानिलियौं एउटा यस्तो कर्ड छ एबी भन्ने कर्ड छ त अर्को कर्ड छ सीडी भन्ने कर्ड छ त यो एबी कर्ड र सीडी कर्ड मानिलियौं बराबरी छ भने के हुने रहेछ त यो एबी आर्क यति आर्क एबी आर्क र यो सीडी आर्क पनि के हुने रहेछ त बराबरी हुने रहेछ त्यसरी कर्ड इक्वल भयो भने यो जुन आर्क हुन्छ आर्क पनि इक्वल हुने रहेछ कुरा बुझ्यौ यस सर ल ठीक छ यस सर त यो थ्योरम नम्बर 2 भयो अब ठ्याक्कै यसको उल्टोमा जाउँ कन्भर्स अफ थ्योरम 2 यो थ्योरमहरु चाहिँ सबै तिमीहरुलाई याद हुनुपर्छ है यो प्रोपर्टी जस्तो हो है एकदम याद गर प्रुफ गर्ने बेलामा एकदम धेरै चाहिन्छ त कन्भर्स अफ थ्योरम 2 ले के भन्छ भने हेर कुनै एउटा सर्कल छ अब थ्योरम 2 को कन्भर्स भनेपछि थ्योरम 2 को ठ्याक्कै उल्टो हेर थ्योरम 2 मा के भनिरहेको थियो कर्डहरु इक्वल भयो भने आर्क इक्वल हुन्छ भनेर भनिरहेको छ त यसको कन्भर्स थ्योरमले के भन्छ त आर्क इक्वल भयो भने कर्ड पनि इक्वल हुन्छ भनेर भन्छ भन्नुको मतलब इफ द आर्क्स formed by chords are equal then the chords are also equal भन्नुको मतलब मानिलियौं यहाँ एउटा कर्ड छ त एबी भन्ने कर्ड छ र अर्को कर्ड छ सीडी भन्ने कर्ड छ त यो एबी भन्ने कर्डले बनाएको आर्क भनेको एबी आर्क हो हैन यो आर्क हो र सीडी भन्ने कर्डले बनाएको आर्क भनेको सीडी आर्क हो यदि यो आर्कहरु
इक्वल छ भने यो कर्डहरु पनि के हुन्छ त इक्वल हुन्छ हैन इफ एबी आर्क इज इक्वल टु सीडी आर्क त्यस्तो बेलामा के हुन्छ त एबी कर्ड र सीडी कर्डहरु बराबरी हुन्छ है कुरा क्लियर यस सर ल Yes, sir. अब जाउँ थ्योरम नम्बर 3 मा the angle at the center of the circle the angle at the center of circle is twice the angle at its circumference standing on same arc ल र यसले के भनिरहेछ एउटा सर्कल छ सर्कलमा एउटा सेन्टर छ अब यहाँ के भनेको छ त सर्कलको सेन्टरमा बन्ने एंगल चाहिँ सर्कलको सर्कमफरेन्समा बन्ने एंगल भन्दा ठ्याक्कै डबल हुन्छ ट्वाइस हुन्छ दुई गुना हुन्छ तर कति बेला त्यो दुईटै एंगल सेम आर्कमा बन्नु पर्यो त मैले यहाँ एउटा आर्क बनाइरहेको छु यो ए यो बी त यो एबी भनेको के हो यो एउटा आर्क हो है ल अब हेर त यो एबी आर्कले सेन्टरमा बनाएको एंगल भनेको के हो एओबी हो यो एंगल एओबी भनेको सेन्टर एंगल हो सेन्टरमा बनाएको एंगल हो एबी आर्कले त्यस्तै गरिकन यो एबी आर्कले सर्कमफेरेन्समा बनाएको एंगल सर्कमफेरेन्स भनेको के हो त यो पोइन्ट पनि सर्कमफेरेन्स हो यो पोइन्ट पनि सर्कमफेरेन्स हो यो पोइन्ट पनि सर्कमफेरेन्स हो जुनसुकै पोइन्ट लियो ल मानिलियो मैले कुनै एउटा पोइन्ट लिए ल यो पोइन्ट लिए त सर्कमफेरेन्समा बनाएको एंगल भनेको के हो त यो एंगल एसीबी भन्ने एंगल त यो थ्योरमले के भनेको छ हेर यहाँ यो एसीबी भन्ने एंगल पनि एबी आर्कमै छ एओबी भन्ने एंगल पनि एबी आर्कमै छ त यस्तो केसमा के हुँदो रहेछ त भन्दा यो सर्कमफरेन्समा यदि मानिलियो 30 डिग्री बनायो भने सेन्टरमा कति बनाउँदो रहेछ त 60 डिग्री बनाउँदो रहेछ ठ्याक्कै ट्वाइस भनेको दुई गुना डबल भनेर भनिन्छ कुरा बुझ्यौ यस सर त यसको यहाँ Yes, sir. म्याथमेटिकली लेख्नु पर्यो भने एंगल एओबी भनेको के हुँदो रहेछ त 2 टाइम्स एंगल एसीबी हुँदो रहेछ कुरा बुझ्यौ Yes, sir. यस सर ल त अब अर्को थ्योरममा जाउँ 6 नम्बरमा त यो थ्योरम नम्बर 4 ल हेर यसले के भनेको छ भन्दा द एंगल एउटा कुरा यहाँ तिमीलाई मैले भन्न बिर्से जुन यहाँ एंगल एट सर्कमफरेन्स भनेको छ नि एंगल एट इट सर्कमफरेन्स हो यो एंगललाई हामी अर्को पनि नाम दिन्छौँ के नाम दिन्छौँ भने यसलाई हामी भन्छौँ इन्स्क्राइब्ड एंगल भनेर भन्छौँ के भन्छौँ अरे Inscribed angle. इन्स्क्राइब्ड एंगल भनेको कुन एंगल हो एंगल सर्कमफेरेन्स ABC, sir. एबीसी कि एसीबी यस सर ACB, sir. एसीबी चाहिँ के हो इन्स्क्राइब्ड एंगल हो है यसको अर्को नाम हो एंगल एट द सर्कमफरेन्सलाई सर्कमफरेन्समा बनेको एंगललाई हामी इन्स्क्राइब्ड एंगल पनि भन्ने गर्छौं ल त यसमा जाउँ त थ्योरम नम्बर 4 मा के भनेको छ द एंगल इन द सर्कमफरेन्स of a semicircle is right angle कहीं पढेको हो यो पढेको है यो हामीले भेक्टरमा पढेको भेक्टरको अन्तिम थ्योरम हामीले अप्सनल म्याथको यो भेक्टर टपिकमा पढिसकेका छौं ल हेर यहाँ पनि देखाउँछु त एउटा यो सर्कल हो ओ भन्ने
ओ भन्ने सेन्टर भएको एउटा सर्कल छ यहाँ। त यो सर्कलमा अब मैले सेमी सर्कल बनाउनु पर्यो। त सेमी सर्कल बनाउनको लागि ठ्याक्कै एउटा डायमिटरले मैले यसलाई काटेँ। एबी भन्ने डायमिटर छ। त हेर अब एउटा सेमी सर्कलमा बनेको एंगल भनेको छ। त सेमी सर्कल भनेपछि चाहे मुनिको पार्ट काट चाहे माथिको पार्ट काट। ल मैले मुनिकै पार्ट यसलाई हटाइदिएँ। ल त यो जुन सेमी सर्कल छ यो सेमी सर्कलमा कहाँ बनेको एंगल अरे सर्कमफरेन्समा बनेको एंगल। त सर्कमफरेन्स भनेको यो सर्कमफरेन्स हो हैन। अब यो सर्कमफरेन्समा जहाँ पनि पोइन्ट हुन सक्छ है। अब एउटा मैले कहीँ पोइन्ट मानिलिउँ। ल यही पोइन्ट माने, यो पोइन्ट माने, यो पोइन्टको नाम मैले सी माने। त यसले के भनिरहेछ यो थ्योरमले यो जुन एंगल छ एंगल एसीबी भन्ने एंगल यो एंगल कति हुन्छ अरे 90 डिग्री हुन्छ अरे। कुरा बुझ्यौ? यस सर। यस सर। थ्योरमले भनेको एंगल एसीबी भनेको चाहिँ 90 डिग्री हुन्छ। त यो एंगल पनि 90 डिग्री हुन्छ होला। कुन एंगल भन्छौ भने यो एडीबी पनि 90 डिग्री हुन्छ कि हुँदैन? हुन्छ सर। हुन्छ सर। त ल यो मैले अलि मेटाइदिएँ। ल अब जाउँ नेक्स्ट थ्योरममा। हेर थ्योरम नम्बर 7 सरी 7 नम्बर थ्योरम नम्बर 5 मा ल ए सुन है यसलाई यस्तो पनि भन्न सकिन्छ है। यो जुन थ्योरम छ यो थ्योरमलाई कहिलेकाहीँ हामीले यसरी पनि लेख्छौं एंगल इन अ सेमी सर्कल इज अलवेज राइट एंगल भनेर पनि कहिलेकाहीँ यो थ्योरमलाई भनिन्छ है। कुरा बुझ्यौ? यस सर। सेमी सर्कल इज अलवेज राइट एंगल। सेमी सर्कलमा बनेको जुन एंगल छ त्यो राइट एंगल हुन्छ भनेर यो थ्योरमलाई यसरी पनि कहिलेकाहीँ लेख्ने गरिन्छ यसको स्टेटमेन्ट। त अर्को थ्योरम हेरौँ अब। ल थ्योरम नम्बर 5। ल त थ्योरम नम्बर 5 ले के भन्छ भने द एंगल्स एट द सर्कमफरेन्स अफ ए सर्कल। ल पहिला एउटा कुरा भन, सर्कमफरेन्समा बनेको एंगललाई हामी के भन्छौँ अरे? के भन्छौँ? राइट एंगल ट्रायंगल सर। अहिले पिटाइहाल्छु। सर्कमफरेन्समा बनेको एंगल इन्स्क्राइब एंगल। यस सर। यस सर इन्स्क्राइब एंगल। त द एंगल्स एट सर्कमफरेन्स के छ यहाँ? एंगल्स छ दुईटा एंगल्स है, एउटा मात्रै एंगल हैन। द एंगल्स एट द सर्कमफरेन्स of a circle are standing on same arc है। of a circle standing on same arc are equal। त यसले भनेको के हो भने हेर त एउटा सर्कल छ, सर्कलमा एउटा मैले मानिलिउँ यहाँ सेन्टर बनाएँ। त हेर यो थ्योरमले के भनिरहेको छ भने सर्कमफरेन्समा बनेको जुन एंगल्सहरु छ त्यो चाहिँ इक्वल हुन्छ अरे। त कति बेला? त्यति बेला जति बेला त्यो दुईटै एंगल के हुन्छ त सेम आर्कबाट बन्छ, सेम आर्कमा बसेको हुन्छ। त एउटा आर्क मैले बनाएँ ए बी आर्क। त हेर यहाँ त यो एबी आर्कमा बनेको एउटा सर्कमफरेन्सको एंगल भनेको यो एंगल एउटा मैले बनाएँ यहाँ एसीबी भन्ने एंगल। त्यस्तै यो एबी आर्कमा बसेको अर्को एंगलमा बनाउँदै छु यो एडीसी भन्ने एंगल। त हजुर सरी सर बीच नम्बरमा सर सेन्टरलाई छुदैन सर। सेन्टरलाई छुए पनि नछुए पनि फरक परेन।
ल यो एंगल एकेबी। ल यो तीनटै एंगलहरु के हुन्छ बराबरी हुन्छ किनकि यो तीनटै एंगल कुन आर्कमा बसेको छ कुन आर्कमा बनेको छ एबी आर्कमा। त एउटै आर्कमा बनेको जुन इन्स्क्राइब्ड एंगलहरु हुन्छ यो एंगल यो एंगल यो एंगल यी एंगलहरु के हुन्छन् त इक्वल हुन्छन्। त एंगल एडीबी इज इक्वल टु एंगल एसीबी अथवा इज इक्वल टु एंगल एकेबी है। यो तीनटै एंगलहरु के हुन्छ त इक्वल हुन्छ। कुरा क्लियर? यस सर। ल यस सर। त यो थ्योरमलाई कहिलेकाहीँ अर्को तरिकाले पनि लेखिन्छ। त के लेखिन्छ यसको स्टेटमेन्ट भन्दाखेरि एंगल्स in the same segment of a circle are equal। ल त एउटै सेगमेन्टमा बनेको एंगलहरु के हुन्छ त इक्वल हुन्छ हैन भनेर पनि यसलाई यो थ्योरमलाई लेख्न सकिन्छ। यो अर्को तरिकाले पनि हामीले चाहिँ लेख्न सक्छौं। तिमीहरुलाई क्वेशनमा कहिलेकाहीँ के भन्छ भने प्रुभ दैट एंगल्स इन द सेम सेगमेन्ट अफ अ सर्कल आर इक्वल भनेर भन्छ। तिमीहरुले यही कुरालाई के गर्नुपर्ने हो प्रुभ गर्नुपर्ने हो थ्योरेटिकल्ली। यो तिमीहरुले बुकमा भेटाउन सक्छौ है। अब जाउँ थ्योरम 8 नम्बरमा। त 8 नम्बरमा छ थ्योरम नम्बर 6। त यसले के भन्छ भने the opposite angles of a cyclic quadrilateral are supplementary भनेर भन्छ है। the opposite angles of a cyclic quadrilateral are supplementary। त यहाँ तीनटा कुरा छ। त के तीनटा कुरा एउटा अपोजिट एंगल एउटा साइक्लिक क्वाड्रिलेटरल एउटा सप्लिमेन्टरी। अब पहिला जाउँ यो साइक्लिक क्वाड्रिलेटरल भनेको के हो त यो विषयमा पहिला एकछिन चर्चा गरौँ। त हेर साइक्लिक क्वाड्रिलेटरल भन्ने बित्तिकै जहिले पनि सर्कलकै कुरा आउँछ है। चक्रीय चतुर्भुज सर। यस चक्रीय चतुर्भुज। त साइक्लिक क्वाड्रिलेटरल भनेको के हो भने त्यस्तो खालके क्वाड्रिलेटरल जुन सर्कल को सर्कमफरेन्समा भएको 4 वटा पोइन्ट मिलेर बनेको हुन्छ। त सर्कल को सर्कमफरेन्समा माने 4 वटा पोइन्ट एउटा यो पोइन्ट माने ए जुनसुकै पोइन्ट मान है जतासुकै मान एउटा यो बी भन्ने पोइन्ट अर्को यो सी भन्ने पोइन्ट अर्को यो डी भन्ने पोइन्ट। ल यो 4 वटा पोइन्ट छ। यो 4 वटा पोइन्टलाई जोडेर एउटा क्वाड्रिलेटरल बनाऊ। यस्तो यस्तो ल त यो एबीसीडी भनेको के हो साइक्लिक क्वाड्रिलेटरल हो। एबीसीडी लाई हामी के भन्छौं एबीसीडी भनेको क्वाड्रिलेटरल हो कि हैन हो 4 वटा साइड हुने बित्तिकै क्वाड्रिलेटरल। यस सर। सर्कल को सर्कमफरेन्समा टच भएको छ 4 वटै पोइन्ट भन्ने यसलाई हामी भन्छौं साइक्लिक क्वाड्रिलेटरल। कुन क्वाड्रिलेटरल अरे साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक भनेको के रहेछ त्यसो भए सर्कल को सर्कमफरेन्समा टच भएको पोइन्टहरु बाट बनेको जुन क्वाड्रिलेटरल छ त्यो चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो। त साइक्लिक क्वाड्रिलेटरलको कुरा बुझ्यौ त यसलाई मैले मेटाए। अब हेर अपोजिट एंगल को कुरा। त अपोजिट एंगल भनेको के हो त यो एंगल र यो एंगल अपोजिट एंगल हो सर हो। त अपोजिट त्यस्तै गरिकन यो एंगल र यो एंगल पनि अपोजिट एंगल हो। यस सर। त अपोजिट एंगल पनि बुझ्यौ। त अब जाउँ सप्लिमेन्टरी को कुरामा। त सप्लिमेन्टरी भनेको के हो त भन्दा जोड्दा 180 डिग्री हुनेलाई हामी के भन्छौं सप्लिमेन्टरी भन्छौं। भनेपछि यो साइक्लिक क्वाड्रिलेटरल को अपोजिट एंगल यदि हामीले जोड्ने हो भने कति हुने रहेछ 180 डिग्री। यस त्यही भएर लेख्न सक्छु म एंगल बीएसी भनेको यो एंगल र अपोजिट एंगल भनेको यो एंगल बीसीडी यो दुईटा जोड्दाखेरि कति हुने रहेछ त 180 डिग्री हुने रहेछ। त्यस्तै गरिकन अर्को एंगल छ एंगल एबीसी भनेको यो एंगल र प्लस अर्को यो एंगल
डिसी यो जोड्दा पनि 180 डिग्री हुने रहेछ। कुरा क्लियर? यस सर। यस सर। के कन्फ्युजन छैन है? ल अब हेर यहाँ हाम्रो सेन्टर छ, यो सेन्टरसँग कुनै केही मतलब भयो त? केही मतलब भएन है। अब यो जुन एडी भन्ने लाइन छ त्यो सेन्टरबाट पास भयो भने पनि यो हाम्रो साइक्लिक क्वाड्रिलेटरल नै हुन्छ, केही फरक पर्दैन। कुरा बुझ्यौ? यस सर। यस सर। त 9 नम्बरमा जाउँ। अब 9 नम्बरमा हेर्ने भने चाहिँ हाम्रो यो टेन्जेन्टको चाहिँ थ्योरम छ यहाँ हामीलाई दिएको, यो सर्कलमा भएको टेन्जेन्टको थ्योरम है त। यसले के भन्छ भने अ टेन्जेन्ट अब थ्योरम 7 a tangent to a circle is perpendicular to the radius of circle drawn at point of contact। तैर यो थ्योरममा तीनटा कुरो छ त। के कुरो? एउटा टेन्जेन्ट छ हैन, अर्को परपेन्डिकुलर छ, अर्को पोइन्ट अफ कन्ट्याक्ट। ल हेर त एउटा सर्कल भयो, सर्कलमा सेन्टर हुने नै भयो। त एउटा टेन्जेन्ट छ, त टेन्जेन्ट भनेको के हो त? सर्कललाई चस्स छोएर जाने एउटा लाइनलाई हामी टेन्जेन्ट भन्छौँ, ठ्याक्कै टच हुने लाइन। ल यो एबी भनेको टेन्जेन्ट हो अरे, त यो टेन्जेन्टको कुरा क्लियर भयो। त अब अर्को जाउँ पोइन्ट अफ कन्ट्याक्टमा। त पोइन्ट अफ कन्ट्याक्ट भनेको कुन पोइन्ट अरे? जुन पोइन्टमा टेन्जेन्टले यो सर्कललाई छोएको छ, त यो पोइन्ट मानिलिउँ, यो टी भन्ने पोइन्ट हो अरे। ल यो टी भनेको चाहिँ के हो त? पोइन्ट अफ कन्ट्याक्ट हो। त यो पोइन्ट अफ कन्ट्याक्टको कुरा पनि बुझ्यौ। अब जाउँ परपेन्डिकुलर। त के भनेको छ त भन्दाखेरि यो जुन पोइन्ट अफ कन्ट्याक्टमा चाहिँ यो टेन्जेन्टको पोइन्ट अफ कन्ट्याक्टमा यदि सेन्टरबाट एउटा चाहिँ लाइन तान्ने हो भने, भनेको यो ओटी लाइन तान्ने हो भने, यो ओटीलाई हामी के भन्छौँ? रेडियस भन्छौँ। यस सर। हो त यो रेडियस चाहिँ के हुने रहेछ त? यहाँ ठ्याक्कै परपेन्डिकुलर हुने रहेछ। कुरा बुझियो? एंगल ओटीए भनेको कति हुन्छ त? 90 डिग्री हुन्छ। भनेपछि यताको एंगल पनि 90 डिग्री नै हुन्छ। एंगल ओटीबी पनि 90 डिग्री नै हुन्छ। कुरा क्लियर? यस सर। यस सर। त यो एंगल 90 डिग्री हुन्छ कि हुँदैन? हुन्छ सर। भिडाइ खान्छौ। कसरी हुन्छ? हुँदैन। हुँदैन है। यो ओएम भनेको रेडियस हो? होइन सर। होइन। अर्को कुरा, यो एम भनेको पोइन्ट अफ कन्ट्याक्ट हो? नो सर। नो सर। यो 90 डिग्री हुँदैन। भन त ओएम र ओटी त अर्धव्यास हो नि सर। कसरी हो? एम भनेको पोइन्ट कहाँ छ? टेन्जेन्टमा यहाँ छैन? ए ओटी हो नि सर। ओटी भनेको चाहिँ रेडियस हो नि त। ओटी चाहिँ रेडियस हो है, ओएम भनेको रेडियस थोडी हो। होइन है, बुझेको छौ? यस सर। ल यस सर। ल यो कुरा पनि तिमीहरूको क्लियर भयो। ल त अर्कोमा जाउँ। 10 नम्बरमा जम्मा कतिवटा छ सर? खै अघि मैले 11वटा भनेको थिएँ, 11वटा रहने रहेछ जस्तो छ कि 11वटै छ कि हेरौँ। 11वटै छ जस्तो छ। ल अब हेरौँ थ्योरम नम्बर 8। जम्मा कतिवटा थ्योरम भइसक्यो हामीले हेरेको भन त? 7वटा। कसरी? 9वटा सर जति सर। 9वटा हेरिसक्यौँ है यहाँ। 9वटा थ्योरम हेरिसक्यौँ। यो 10औं नम्बरको थ्योरम हो।
नाम पो फरक छ त, यहाँ नाम पो थियोरम 8 छ त। अघि हामीले कन्भर्स अफ थियोरम 1 पनि पढेको, कन्भर्स अफ थियोरम 2 पनि पढेको, त्यो दुईटा थियोरम चाहिँ गर्नु परेन? यस यस सर। ल हेर, अब यो 10 नम्बरको थियोरम छ, यो थियोरम नम्बर 8 भनौँ यसलाई हैन। यसले के भन्छ भने द लेन्थ अफ two tangents to a circle at point of contact from same external point आर इक्वल। तैले भनेको के हो यहाँ बुझ। अब हेर है, एउटा पहिला सर्कल बनाइहालौँ, यसको सेन्टर ल ओ छ एउटा। अब हेर त दुईटा टेन्जेन्ट छ है, द लेन्थ अफ टु टेन्जेन्ट भन्छ दुईटा टेन्जेन्ट छ है। अब यो के भनेको छ भन्दाखेरि पोइन्ट अफ कन्ट्याक्ट एउटा छ, अर्को सेम एक्सटर्नल पोइन्ट छ। हेर अब यसले के भनिरहेछ त, एउटा कुनै एक्सटर्नल पोइन्टबाट, एक्सटर्नल पोइन्ट भनेको यो सर्कल भन्दा बाहिरको पोइन्टलाई हामी एक्सटर्नल पोइन्ट भन्छौँ। त एउटा मैले पोइन्ट मानिलिउँ, यो पोइन्ट माने हैन, यो पोइन्टको नाम मैले ल पी माने। अब हेर त यो सेम एक्सटर्नल पोइन्टको कुरा काम क्लियर खतम भयो, यो बुझ्यौ। अब दुईटा टेन्जेन्टको कुरा छ यहाँ हैन, टु टेन्जेन्ट्सको कुरा छ। त टु टेन्जेन्ट्स भनेपछि एउटा टेन्जेन्ट मैले मानिलिउँ यसरी बनाएँ, अर्को टेन्जेन्ट मानिलिउँ मैले यसरी बनाएँ। ल त यो टेन्जेन्टको नाम छ पिटिआर, ल पिटी1आर भनौँ न। यो टेन्जेन्टको नाम छ पिटी2आर, सरी पिटी2क्यू लेखौँ। ल हेर यो दुईटा टेन्जेन्ट भइहाल्यो, यो पोइन्ट अफ कन्ट्याक्ट भइहाल्यो भनेपछि टेन्जेन्टको कुरा पनि बुझ्यौ, पोइन्ट अफ कन्ट्याक्टको कुरा पनि बुझ्यौ। त मलाई भन यो थियोरमले के भनिरहेको छ भन्दाखेरि यो दुईटा टेन्जेन्टको लेन्थ चाहिँ के हुन्छ अरे, इक्वल हुन्छ अरे। भनेपछि कुन कुन लेन्थ इक्वल हुन्छ? T1 र T2 सर। T1 भनेको पोइन्ट हो, लेन्थमा जहिले पनि दुईटा हुन्छ। PT1 र PT2 सर। PT1 र PT2 भन्ने जुन दुईटा टेन्जेन्टहरू छ यिनीहरूको लेन्थ चाहिँ के हुने रहेछ त, इक्वल हुने रहेछ। यो लेन्थ र यो लेन्थ चाहिँ के हुन्छ त, इक्वल हुन्छ भन्ने एउटा यहाँ थियोरम छ। सो यस्तो केसमा PT1 र PT2 के हुने रहेछ त, यो दुईटा लेन्थहरू इक्वल हुने रहेछ। क्लियर भयो? यस सर। यस सर। त 11 नम्बरमा जाउँ, यो हाम्रो लास्ट थियोरम हैन, 8 छ, थियोरम 9 मा हेर यसले के भनेको छ, द एंगल्स formed by a tangent to a circle and a chord drawn from point of contact are equal to respective angles at alternate segments भनेर भनेको छ। त हेर एउटा सर्कल छ हो, सर्कलमा एउटा टेन्जेन्ट छ है। ल एउटा मैले टेन्जेन्ट बनाएँ,
PTQ भन्ने टेन्जेन्ट बनाए। ठिक छ। अब कर्ड पनि म बनाउँदैछु। एउटा कर्ड हेर, यो कर्ड छ, एटी भन्ने एउटा यो कर्ड हो है। अब चाहिँ यहाँ सेगमेन्टहरु पनि छ है। सेगमेन्ट भनेको के हो त भन्दाखेरि एउटा यो सेगमेन्ट हो, कर्डले छुट्याएको सेगमेन्ट हो नि त हैन। एउटा यो सेगमेन्ट हो, अर्को यो सेगमेन्ट हो। दुईटा माइनर र मेजर सेगमेन्टहरु छ। हेर अब यो थ्योरमले चाहिँ के भनिरहेको छ भने यो जुन टेन्जेन्ट र कर्डले बनाएको एंगल छ, द एंगल formed by a tangent to a circle and a chord, हैन। एंगल formed by tangent and chord भनेको कुन एंगल हो? यो एंगल है। टेन्जेन्ट र कर्डले बनाएको जुन एंगल छ, यो एंगल चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ अरे। इक्वल हुन्छ अरे। त के सँग इक्वल हुन्छ भनेको छ त रेस्पेक्टिभ एंगल्स एट अल्टरनेट सेगमेन्ट भनेर भनेको छ हैन। रेस्पेक्टिभ एंगल्स एट अल्टरनेट सेगमेन्ट भन्नुको मतलब के हो त? हेर, एउटा हरियो सेगमेन्टमा मैले एउटा एंगल बनाइरहेको छु। यो मानिलिउँ बी हो, त यहाँ यो एंगल बनिरहेछ एबीटी भनेर। त यसको अर्थ यो थ्योरमले के भनिरहेको छ त? एंगल एटीपी भनेको एंगल टीबीए सँग के हुन्छ त? इक्वल हुने रहेछ। यो एंगल 30 डिग्री भयो भने यो एंगल पनि 30 डिग्री, यो एंगल 120 डिग्री भयो भने यो एंगल पनि 120 डिग्री हुने रहेछ। कुरो क्लियर भयो? यस सर। यस सर। केही छ कन्फ्युजन भने भन है। सर त्यो एंगल सर उतापट्टि पनि लाग्न सक्छ नि सर। हो, अब म तिमीलाई भन्दै छु त यहाँ अल्टरनेट सेगमेन्टको कुरा आउँदैछ। हेर, यहाँ अल्टरनेट सेगमेन्ट भन्नेको कुरा के हो भने यहाँ हेर, जस्तो कि यो कर्ड र यो टेन्जेन्टमा बनेको एंगलहरु कुन कुन हो मलाई पहिला भन। एउटा यो एंगल एक्स भनेको पनि हो, यो कर्ड र टेन्जेन्ट बीचकै एंगल हो। हो सर। अर्को यो एंगल, यो वाई भन्ने एंगल पनि यो कर्ड र टेन्जेन्टमा बनेको एंगल हो कि होइन? हो सर। हो त, एक्स पनि हो वाई पनि हो। त यसले के भनिरहेको छ? यो एक्स भन्ने एंगल चाहिँ यो कर्डको अर्कोतिरको एंगल हैन, अर्कोतिरको साइड यो सँग इक्वल हुन्छ। त्यस्तै यो वाई भनेको चाहिँ अब यसको ठ्याक्कै उल्टोतिर, यतातिरको जुन सेगमेन्ट छ मेजर सेगमेन्टमा बनेको जस्तो यो एंगल चाहिँ मानिलिउँ हैन। किन स्ट्रेट हुँदैन? ल, हो यो वाई भन्ने एंगल चाहिँ यो एंगलसँग इक्वल हुने रहेछ। यो एंगल चाहिँ वाई हुने रहेछ। कुरा क्लियर भयो? अब अल्टरनेट भनेको के रहेछ? ठ्याक्कै उल्टोपट्टि जस्तो क्या। यतापट्टिको साइड एंगल छ यहाँ यक्स, त उतापट्टिको यक्स। अर्को सेगमेन्ट उल्टोपट्टिको सेगमेन्टको एंगल, यतापट्टिको एंगल वाई छ त उल्टोपट्टिको यतापट्टिको वाई। अल्टरनेट। कुरा बुझ्यौ? यस सर। सर एक्स र वाई को के रिलेसन छ सर? एक्स प्लस वाई भनेको 180 डिग्री हुँदैन? यस सर। यो रह्यो, हुन्छ? यस सर, हुन्छ सर। यस सर। त्यस्तै गरिकन यहाँ तिम्रो हेर मजाले, एक्स प्लस वाई भनेको 180 त मैले यहाँ तिमीहरूलाई तलबाट देखाए, माथिबाट पनि हेर्न सक्छु। यो एबीटीसी भनेको साइक्लिक क्वाड्रिलेटर हो। एबीटीसी साइक्लिक क्वाड्रिलेटर हो नि? साइक्लिक क्वाड्रिलेटरको अघि भर्खर परेको थियौं, अपोजिट एंगलहरु कति के हुन्छ अरे? सप्लिमेन्टरी। त यो एक्स र यो वाई अपोजिट एंगल हो? यस सर। यस सर। जोड्दा 180 हुन्छ यहाँबाट पनि? हुन्छ सर। यस हुन्छ सर। यो कुरा हो है। ल, त यहाँ मैले के लेख्न सक्छु भने एंगल एउटा एटीपी भनेको एंगल एबीटी हुन्छ हैन। मानिलिउँ यो एक्स भयो अरे। त्यस्तै अर्को एंगल एटीक्यू भनेको
एङ्गल एसिटीसँग इक्वल हुने रहेछ। यो एङ्गल चाहिँ दुइटै मानिलिउँ y छ है। हो यो थियोरमले भनेको कुरा चाहिँ यस्तो हो, म्याथमेटिकली हामीले यसरी लेख्छौँ। कुरा क्लियर छ है? के कन्फ्युजन छ? नो सर। हो। नो सर। अब यहाँ हेर, हामीले जम्मा जुमी टोटलमा चाहिँ 11 वटा थियोरम हामीले पढ्यौँ। यहाँ हामीले थियोरम 9 सम्म लेखेको छौँ। त कन्भर्स अफ थियोरम 1 र कन्भर्स अफ थियोरम 1 र कन्भर्स अफ थियोरम 1 र कन्भर्स अफ थियोरम 2 गरेर जम्मा 11 वटा थियोरम चाहिँ हामीले सर्कलमा पढ्नु पर्ने रहेछ। कुरा क्लियर छ नि? यस सर। ल, अब यो 11 वटा थियोरमको प्रुफ पनि सोध्छ है कहिलेकाहीँ है। कसरी प्रुफ गर्ने भन्ने कुरा सब तिमीहरूको बुकमा छ, यो तिमीहरूले भेट्टाउन सक्छौ। आफै प्र्याक्टिस गर, हेर। यो 11 वटा थियोरम तिमीहरूलाई एकदम याद छ। जसरी ट्रायङ्गलको र क्वाड्रिलेटरको रिलेसनहरू याद छ नि, सेम प्यारालाइन र सेम बेस भएको दुईटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ, यो त यादै हुनु पर्यो कि परेन? यस सर। त्यस्तै गरिकन यो 11 वटा पनि याद हुनु पर्यो। कुरा क्लियर? यस सर। अनि तिमीहरूले जुन यो थियोरम बाहेकका एक्स्ट्रा अरू थियोरमहरू प्रुफ गर्न सोध्छ, त यही थियोरमहरूलाई युज गरेर यताउति घुमाएर 11 वटा थियोरम छ त्यो लगाएर तिमीहरूले प्रुफ गर्नुपर्ने हुन्छ। यहाँ 11 वटा थियोरम छ, ट्रायङ्गलमा बढेको 4 वटा थियोरम छ भनेपछि 11 र 4 कति भयो? 15। भनेपछि 15 वटा थियोरम चाहिँ तिमीहरूले यादै गर्नु पर्यो। तिमीलाई यादै हुनु पर्यो पुरै थियोरमहरू है। अनि तिमीहरूले जस्तो पनि प्रब्लमहरू सल्भ गर्न सक्छौ। थियोरम याद हुनु पर्यो, थियोरमलाई युज गर्न आउनु पर्यो र थियोरम सर प्रुफ गर्न पनि जान्नु पर्यो सर। थियोरम प्रुफ गर्न पनि जान्नु पर्यो। अब हेर है, यो एसई को एक्जाममा चाहिँ के गर्छ भने जुन तिमीले ट्रायङ्गल र क्वाड्रिलेटरलको थियोरम छ नि 4 वटा अगाडि पढेको हो, त्यो थियोरमकै प्रुफ सोध्छ। 90% चाहिँ त्यही थियोरमको चाहिँ प्रुफहरू चाहिँ तिमीहरूलाई एक्जाममा सोध्छ। तर सर्कलको चाहिँ यो थियोरमहरू सोध्दैन धेरै जसो। 90% केसमा सर्कलको अरू थियोरमहरू सोध्छ, तर यो थियोरम पनि सोध्न बेलामा हैन। तर सर्कलको चाहिँ एक्स्ट्रा थियोरमहरू सोध्छ धेरै जसो, तर ट्रायङ्गल र क्वाड्रिलेटरलको चाहिँ ठ्याक्कै बुककै थियोरमहरूलाई प्रुफ गर्न सोध्छ है। हो सर। यस्तो प्याटर्नमा त्यो ट्रायङ्गलको थियोरम प्रुफ गर्ने 4 मार्क्समा सोध्छ भने सर्कलको चाहिँ थियोरम प्रुफ गर्ने 6 मार्क्समा सोध्छ है तिमीहरूलाई। यो अहिलेको प्याटर्न एसई को प्याटर्न अनुसार त्यस्तो छ। ल, त आज हामीले सर्कलको 11 वटा थियोरमको बारेमा जानकारी लियौँ। अब यसका अरू क्वेसन्सहरू जुन छन् तिमीहरूले प्र्याक्टिस गर्नु। आजको लागि चाहिँ मैले यो क्लासलाई यहीँ अन्त्य गरेँ।